नमस्कार अनि हार्दिक स्वागत छ दर्शकहरु माउन्टेन फोकसको आजको यो श्रृंखलामा उपस्थित भएको छु म महेन्द्र भट्टराई यहाँहरु सबैलाई जानकारी छ कि आज देशले दोस्रो राष्ट्रपतिका रूपमा अथवा पहिलो महिला राष्ट्रपतिका रूपमा नेकपा एमालेकी उपाध्यक्ष विद्या भण्डारीलाई पाएको छ प्राप्त गरेको छ देशमा खासगरी आधा आकाश ओगटेका महिलाहरुले लामो समयदेखि समान अधिकारको आन्दोलन गर्दै आइराख्नु भएको थियो महिलाहरुले उठाएका आन्दोलनका एजेण्डाहरु एक हिसाबले संविधानका माध्यमबाट जुन प्रकारको सम्बोधन गर्ने प्रयत्न गरिराखेको थियो महिलाहरुले महिला नेत्रीहरुले जुन खालको दबाब दिदै आउनु भएको थियो पुरुष र महिला समान अधिकार प्राप्त गर्नुपर्छ र पुरुष र महिलाको सहभागिताले मात्रै मुलुकलाई अगाडि बढाउन सकिन्छ भन्ने जुन प्रकारको मान्यता राख्दै आउनु भएको थियो एक हिसाबले त्यो विषयलाई यसले चाहिँ प्रतिफल प्राप्त गरेको छ यति बेला हामीले देखिरहेका छौं आज देशले महिला पहिलो राष्ट्रपति प्राप्त गरेको छ देशले दोस्रो राष्ट्रपति प्राप्त गरेको छ यसअगाडि संविधान सभाले यो विघटित व्यवस्थापिका संसदले सभामुख पनि महिला ए नेकपा माओवादीकी अनुसरी घरतीलाई प्राप्त गरेको थियो र खासगरी अहिले पछिल्लो पटक मुख्य राजनैतिक दलहरूका बीचमा जुन प्रकारको सहमति बनेको थियो त्यो सहमतिले नेपालमा दोस्रो संविधान सभाले संविधान घोषणा गर्यो र त्यस पछाडि पनि दलहरूका बीचमा लामो सहकार्य र सहमति हुनुपर्ने आम जनताको अथवा दलहरूले पनि त्यो खालको आवश्यकता महसुस गरेका थिए यद्यपि प्रधानमन्त्रीको निर्वाचनका बखत नेपाली कंग्रेसले र नेकपा एमाले बीचको जुन प्रकारको सहमति थियो त्यो सहमति तोडियो नेपाली कंग्रेस र एमालेको अलग अलग बाटो बन्यो र यस पटक चाहिँ एमाले ए माओवादी राप्रपा नेपाल लगायतका दलहरूको नेतृत्वमा अघिल्लो पटक प्रधानमन्त्री र पटक राष्ट्रपति निर्वाचित भएको छ र नेपाली कंग्रेस अब पूर्ण रूपमा विपक्षी मोर्चामा उसले बस्नुपर्ने भएको छ र नेपाली कंग्रेसको यो प्रकारको रणनीतिले नेपाली कंग्रेस आज कहाँ पुग्दैछ यो सन्दर्भ र खास गरी महिलाहरूको सन्दर्भ महिलाहरूले जुन आज राष्ट्रपति महिला प्राप्त गरेको छ यो सन्दर्भ जोड्नेछौ नेपाली कंग्रेसकी नेत्री पूर्व उप प्रधानमन्त्री सुजाता कोइरालालाई यो विषयमा कुराकानी गर्न हामीले स्टुडियोमा आमन्त्रण गरेका छौं हार्दिक स्वागत छ यहाँलाई धेरै धेरै बधाई छ आज जुन महिलाहरूले समान अधिकार पाउनुपर्छ महिलाहरू पनि नेतृत्वमा पुग्नुपर्छ भनेर यहाँले पनि आफ्नो पार्टी र देशमै निरन्तर आवाज उठाउँदै आउनुभएको थियो अर्को एकजना महिला देशको राष्ट्रपति निर्वाचित हुनुभएको छ कस्तो लागिरहेको छ यहाँलाई अत्यन्त पपुलर पनि हुनुहुन्छ सबै पार्टीमा र उहाँले आफ्नो भूमिका पनि अभिभावकको रूपमा राम्ररी निर्वाह गर्नुहुन्छ भन्ने हामी सबैलाई चाहिँ विश्वास छ र उहाँ अब मुलुककै राष्ट्रपति हुनुभएको छ महिलाहरूको मात्रै होइन तर यसले चाहिँ नि महिलाहरूमा एउटा यसले धेरै ठूलो प्रेरणा पनि दिन्छ र इन्करेज कन्फिडेन्स महिलाहरूमा बढाउँछ जुन अत्यन्त आवश्यक छ महिलाहरूको सशक्तिकरण हुन नसकेको अवस्थामा महिलाहरूको नेतृत्व सही ठाउँमा निर्णायक ठाउँमा हुँदाखेरि यसले चाहिँ नि मुलुकलाई सफल बनाउँछ भन्ने मलाई लाग्छ र मलाई म उहाँलाई चाहिँ नि स्वागत गर्न चाहन्छु उहाँलाई म शुभकामना दिन चाहन्छु र हामीहरू सबै महिलाहरू देशभरिको महिलाहरू एकदमै मलाई लाग्छ धेरै उहाँहरू खुसी पनि हुनुहुन्छ कोइरालाजी जस्तो अब महिलाहरू चाहिँ पार्टीमा पनि उपाध्यक्ष अथवा सहायक पदहरूमा त्यस्तै पदहरूमा र अनि सरकारका संयन्त्रहरूमा व्यवस्थापिकामा पनि दोस्रो तहका पदहरूमा मात्रै लिइन्छ क्षमता हुँदाहुँदै पनि भनेर भन्ने जुन प्रकारको परिस्थिति बनाएको थियो अहिले अब स्टेट चीफका रूपमा उहाँ विद्या भण्डारीजी जानुभएको छ सभामुख अनुसरी गर्थ्यो हुनुभयो र अब केही समय पछाडि सम्भवत हाम्रो न्यायपालिकामा पनि प्रधान न्यायाधीश यदि रोलक्रम मिचिएन भने महिला नै आउने सम्भावना हामीले देखिराखेका छौं अब एउटा चुनौती यहाँहरूका काँधमा आइपुग्यो नि महिलाहरूले अब प्रथम पदहरूमा पनि बसेर सफल भूमिका निर्वाह गर्न सक्छन् भन्ने कस्तो लाग्छ यहाँलाई चाहिँ त्यो सन्दर्भ चाहिँ मलाई पूरा विश्वास छ महिलाहरू सफल बन्नुहुन्छ र उहाँहरूलाई सबैले मिलेर सफल बनाउनु पनि पर्छ र सहयोग पनि गर्नुपर्छ र महिला भन्दैमा गर्न नसक्ने भन्ने जुन एउटा धारणा छ त्यो चाहिँ नि होइन महिलाले पनि गर्न सक्छ भन्ने चाहिँ नि एउटा हाम्रो समाजमा त्यो विश्वास पनि उहाँहरूले दिलाउन सक्नुहुन्छ भन्ने मलाई पूरा विश्वास छ र मेरो अनुभव म तपाईँलाई भन्छु जब तपाईँले तपाईँलाई जिम्मेवारी दिएको हुँदैन तपाईँलाई जबसम्म जिम्मेवारी दिँदैन तपाईँले मान्छेलाई चिन्नुहुन्न हाम्रै पार्टीमा पनि कति नेताहरू छन् उनीहरूले जब जिम्मेवारी पाएका थिएनन् जब गिजो बाबुले सबै काम गर्नुहुन्थ्यो मानिसलाई लाग्थ्यो कि हो यो
मान्छे एकदम सफल मान्छेले राम्रो काम गर्छ भन्ने मानिसले सोचेको हुन्थ्यो तर जब उसले जिम्मेवारी पायो अनि थाहा हुन्छ कि ऊ वास्तवमा ऊ चाहिँ नि जिम्मेवारीलाई निर्वाह गर्न सक्छ कि सक्दैन भन्ने त तपाईको कामबाट हेर्ने हो नि मान्छेको अनुहारबाट या मान्छेले लगाएको लुगाबाट हेर्ने त हैन उसले कस्तो काम गर्छ भनेको थाहा पाउनको लागि तपाईलाई जिम्मेवारी दिनुपर्छ महिलाहरूले कहिले पनि जिम्मेवारी पाएको छैन यो प्रथम यो जिम्मेवारी महिलाहरूले पाएको छ र मलाई लाग्छ विश्वमा नै यो एकदम ठूलो एउटा उदाहरण पनि हुन्छ नेपाल जस्तो एउटा सानो मुलुक जस्तो पिछडिएको मुलुक गरीब मुलुकमा महिलाहरूलाई यत्रो सम्मान दिने पार्टीहरू पनि रहेछन् भन्ने चाहिँ नि एउटा यो एउटा पोजिटिभ मेसेज जान्छ संसारमा नै विश्वमा नै स्वाभाविक रूपमा यो मेसेजले अब जस्तो हामीले कानून विभेदकारी छ महिलाहरूका लागि चाहिँ उसलाई चाहिँ प्रथम पदमा अथवा शक्तिशाली निकायमा पठाउनका लागि हाम्रो प्रतिसत्तात्मक व्यवस्था छ भनेर जुन खालको भनिएको थियो अब भने चाहिँ परिवर्तन चाहिँ भएछ है परिवर्तन एउटा देखिएको छ र यो परिवर्तन चाहिँ नि पोजिटिभ हिसाबले अगाडि बढ़ोस् र यसलाई एउटा समाजमा चाहिँ एउटा परिवर्तन आउँदैछ भन्ने चाहिँ एउटा संकेत एउटा नयाँ चाहिँ नि यो शुरूआत गरेको छ राष्ट्रपति सेरेमोनियल पद हुन्छ यद्यपि स्टेट प्रमुखका रूपमा उहाँले अब देशको अभिभावकको भूमिका निर्वाह गर्नुहुनेछ राष्ट्र अध्यक्षको जिम्मेदारी उहाँलाई भोलिबाट प्राप्त हुनेछ शपथ ग्रहण लगत्तै अब जुन कार्यकारिणी भूमिका हुन्छ नि प्रधानमन्त्री हाम्रो देशको संविधानले चाहिँ कार्यकारिणी भूमिका एक्जिक्युटिभ पावर चाहिँ प्रधानमन्त्री कहाँ पुर्याएको छ अब महिलाहरू चाहिँ प्रधानमन्त्री पनि बन्न सक्छन् अथवा जुनसुकै पदमा पनि जुनसुकै बेला जान सक्छन् भन्ने संकेत यसले दियो होइन यसले अवश्य पनि दिएको छ र महिलाहरूले प्रधानमन्त्री बनेर पनि चलाउन सक्छन् भन्ने चाहिँ मलाई पूरा विश्वास छ महिलाहरू चाहिँ नि आफूमा क्षमता वृद्धि भइसकेको छ महिलाहरूमा र काम दिएपछि मान्छेलाई चिन्ने हो हामीले अब महिला अब तपाईँले महिला र पुरुष जेन्डरकै कुरा गर्ने हो भने त पुरुषलाई पनि त हामीले देखिसक्यौं नि प्रधानमन्त्री भएको होइन पुरुषको पनि अहिलेसम्म पुरुषहरू नै थिए नि तर त्यसैले अब चाहिँ नि महिलाहरूलाई पनि अब चाहिँ नि चान्स दिनुपर्छ महिलाहरू अगाडि बढ्नुपर्छ र हेर्नुपर्छ कि महिलाहरूले कति समाजको उन्नति गर्न सक्छन् भन्ने कुराहरू पनि काम नदिएर हेर्न सकिँदैन त्यसैले उनीहरूलाई अगाडि बढाउनुपर्छ एकदमै आवश्यक छ यो कुरा र अब महिलाहरूले देशको नेतृत्व गर्ने जिम्मेदारी प्राप्त गर्दै जानुभएको छ हेरौं अब उहाँहरूको अग्नि परीक्षा शुरू भएको छ उहाँहरू त्यो काममा सफल हुनुहोस् तपाईँको पनि अवश्य पनि उहाँहरूलाई सहयोग रहनेछ वरिष्ठतम नेत्री हुनुहुन्छ तपाईँ पनि र अब सन्दर्भ के आज राष्ट्रपति प्राप्त गरे भएर हामीले यो सन्दर्भ शुरूमा जोड्यौं अब कुराकानी गर्न चाहन्छु म खास गरी मुलुकको यो राजनीतिक कोषका सन्दर्भमा नेपाली कंग्रेस नेकपा एमाले अनि त्यसै गरी ए नेकपा माओवादी र फोरम लोकतान्त्रिक मिलेर 16 बुधे सहमति पछाडि देशले नयाँ संविधान प्राप्त गरेको थियो सहकारी सहमतिको राजनीति अगाडि बढ़ाएको थियो तर अब प्रधानमन्त्रीको निर्वाचन ताका आइपुग्दा नेपाली कंग्रेसले अलग बाटो रोज्यो त्यो अरू पार्टीहरूसँगको सहकारी भन्दा भिन्न तरिकाले अगाडि बढ़्यो र आज आइपुग्दा राष्ट्रपतिको निर्वाचनसम्म पनि भइसक्दाखेरि अब मुख्य पार्टीहरू अलग अलग चिरामा बाँडिएको देखियो नेपाली कांग्रेसलाई पूर्ण रूपमा अब विपक्षीको कुर्सीमा बस्नुपर्ने भयो यो कसरी यस्तो घटना हुन पुग्यो आजको आवश्यकता यही हो कि अथवा के थियो जस्तो लाग्छ अब मलाई सोध्नुहुन्छ भनेदेखि यो जुन गठबन्धन थियो यो हामीहरूको राष्ट्रको लागि अत्यन्त राम्रो गठबन्धन थियो यही गठबन्धन भएको कारणले नै संविधान पनि जारी हुन सक्यो यत्रो षड्यन्त्रको बावजुद पनि हामीले जुन यो संविधान ल्यायौं यो मेलमिलापकै कारणले आयो एकताकै कारणले यही कुरा हिजो उसले जहिले पनि चाहेको थियो कि राष्ट्रिय एकता भनिकन उहाँले यो अगाडि किन बढ़ाउनु भएको थियो भने अब हामीले राष्ट्रिय एकता गरिकन सबै दल एक भइकन गयौं भने मात्रै यो मुलुक इन्डिपेन्डेन्ट हुन्छ सोभराइन हुन्छ र यसले विकास गर्न सक्छ नभए यो कहिले पनि अगाडि बढ्न सक्दैन भनिकन बीपीको जुन मेलमिलापको नीति थियो त्यसैलाई गिरिजाबाबुले अगाडि बढ़ाउनु भएको थियो तर अहिले आइकन र जहिले पनि नेपाली कांग्रेसभित्र एउटा यस्तो शक्तिशाली तत्व छ जसले बीपीको पालादेखि अहिलेसम्म यो ग्रान्ड डिजाइन यो भत्काउने बिगार्ने त्यहाँभित्र खेला गर्ने यो कामहरू जहिले पनि भइरह्यो र त्यसको अब छानबिन हुनुपर्छ अब त्यो जहिले पनि गिरिजाबुले ग्रान्ड डिजाइन भन्नुहुन्थ्यो त्यसलाई ग्रान्ड डिजाइन भन्नुहुन्थ्यो
त्यो ग्रान्ड डिजाइनको पनि धेरै ठूलो खेला भयो र अर्को चाहिँ नि मलाई के लाग्छ भन्दाखि नेताहरूको पनि नेताहरू पनि असफल भए यो मामलामा कि उनीहरूले यो सहमति तोडे अहिले यो सहमतिलाई तोड्नु हुँदैन थियो यो नेपाली कांग्रेसको लाइन हो यो एमालेको माओवादीको लाइन होइन यो सहमति भनेको बीपीको पालादेखि राष्ट्रिय सहमति र एकताको कुरा गर्दै आएको हो त्यस्तो अप्ठ्यारो पालामा पनि हामीले एकता गरिकन मिलिकन पञ्चायत कालमा पनि हामीले त्यो लाइनलाई अगाडि बढाएको थियो र त्यसलाई चाहिँ नि हामीले ब्रेक गर्नु हुँदैन थियो अहिले पनि राष्ट्रिय र यो ब्रेक गराउने धेरै ठूलो प्रयास भएको थियो मलाई याद छ यो ब्रेक गराउने प्रयास धेरै अगाडिदेखि भइरहेको थियो र मैले हेर्नुहोस् सिन्धुलीमा गइकन विभिन्न जिल्लामा गइकन मैले भाषणमा भने एमाले र नेपाली कांग्रेस अहिले लामो समयसम्म एक भइकन जानुपर्छ तोड्नु हुँदैन टुट्नु हुँदैन यो गठबन्धन यसलाई चाहिँ हामीले डराउनु पनि पर्दैन यसले झन् नेपाली कांग्रेसलाई नै स्ट्रङ बनाउँछ यो नै नेपाली कांग्रेसको स्ट्रेन्थ हो यसले यसले नै नेपाली कांग्रेसलाई चाहिँ बल दिन्छ त्यसैले यसलाई एकता गरिकन जानुपर्छ र हामीले हाम्रो सभापतिलाई पनि अन्तिममा जब यो ब्रेक हुने भन्ने थाहा पायौं मैले पत्र पत्रिकाको मार्फतबाट पनि सन्देश दिएँ त्यसपछि उहाँका मेसेजहरू पठाएँ उहाँलाई एसएमएस पनि गरेँ म लन्डनमा हुँदाखेरि त्यसपछि उहाँको फ्यामिली मेम्बर्सहरूलाई पनि मैले भने उहाँलाई पनि भने तपाईँले यो एकता ब्रेक गर्नु हुँदैन हामीले यो अहिले गठबन्धनलाई तोड्यौं भनेदेखि धेरै ठूलो दुर्घटनाहरू हुन सक्छ यो पार्टीको हितमा पनि हुँदैन राष्ट्रको हितमा पनि हुँदैन त्यसैले हामी चाहिँ यो गठबन्धन तोड्दैनौं भन्दाखेरि उहाँले चाहिँ संविधान ल्याएको एक मिनट पनि म बस्दिन म छोड्छु मलाई कुनै लोभ छैन लालच छैन मलाई प्रधानमन्त्री बन्ने पनि लोभ छैन म जुन दिन संविधान जारी हुन्छ म भोलिपल्ट राजीनामा गर्छु भनेको व्यक्ति एकैचोटि प्रधानमन्त्रीमा लड्नु हो यो हामीहरूले नलड्नु भन्दा भन्दै पनि उहाँले चाहिँ नि प्रधानमन्त्रीमा लड्नु हो र यसले चाहिँ एकता पनि ब्रेक भयो र अब हामीले स्थानीय चुनाव आउँदैछ कमसेकम यो स्थानीय चुनावसम्म सातवटा प्रान्त छ त्यो सातवटा प्रान्तको कानूनहरू बनाउनु छ अहिले धेरै कामहरू गर्न बाँकी छ अहिले संशोधनहरू छ यो पार्लियामेन्टमा यो संशोधन प्रस्तावहरू ल्याएको छ त्यसपछि सयौं हामीले कानूनहरू निर्माण गर्नु छ नियुक्तिहरूको कुराहरू छ एम्बेसडरहरूको नियुक्ति छ कानूनविदहरूको नियुक्ति छ इम्पोर्टेन्ट न्यायाधीशहरूको नियुक्तिहरू छ यी सबै कुरा गर्नको लागि अपोजिसनमा बसेर कसरी तपाईँले त्यहाँ सही मान्छेहरूलाई पठाउन सक्नुहुन्छ नेपाली कांग्रेसले सही ठाउँमा सही मान्छे पठाउनु पर्यो नि त्यो अपोजिसनमा बसेर अहिलेको अवस्थामा त्यो तपाईँले पूर्ति गर्न सक्नुहुन्छ अब अपोजिसनमा बसेर खालि अहिले त हामीले हेल्प गर्ने हो अहिले त राष्ट्रको हितको लागि हामीले काम गर्ने हो अहिले कराएर झगडा गरेर हामीले अपोजिसनमा बसेर यो चाहिँ तपाईँ भन्दै हुनुहुन्छ देश सहज अवस्थामा छैन त्यो दलहरू मिलेरै अगाडि बढ्नुपर्छ अपोजिसनमा बसेर यो समस्याको समाधान हुन्छ हुँदैन तर अब हामीले अब अपोजिसनमा हामी बसिसकेका छौ र हामीले पोजिटिभ रूपबाट सहयोग गरिकन जाने जुन यहाँले धारणा व्यक्त गर्नुभयो र नेपाली कंग्रेसका धेरै नेताहरूले पनि यो धारणा व्यक्त गर्नुभएको थियो पार्टीको त्यति बेला त्यो निर्णय भए लगत्तै पार्टीका तत्कालीन सहमहामन्त्रीले पार्टीको आफ्नो पदबाट राजीनामा दिनुभयो थुप्रै घटनाहरू सार्वजनिक भए तर अब यो भन्दा भन्दै पनि पार्टीको मूल नेतृत्वले अलग अलग बाटोबाट अगाडि बढ्ने एमाले एमाओवादी राप्रपा नेपालसँग गरेको के अरे फोरम लोकतान्त्रिकसँग भएको जुन प्रकारको चारदलीय गठबन्धन थियो र त्यो गठबन्धनबाट अलग भएर आफ्नो तरिकाले अगाडि बढ्ने उसले निर्णय लियो यहाँले जे देख्नुहुन्छ जे सेन्समा छ त्यही ठ्याक्कै बोल्नुहुन्छ अब गिरिजाबाबु पनि खास गरी जे देख्यो त्यही बोल्नुहुन्थ्यो त्यस्तै खालको राजनीतिक सिकाइबाट हुर्कदै आउनुभएको छ तपाईँ तपाईँले ग्रान्ड डिजाइन भनेर भन्नुभएको छ खास गरी तपाईँको नेतृत्व कंग्रेस नेतृत्व चाहिँ कुन प्रकारको ग्रान्ड डिजाइनमा फस्नु जस्तो लाग्छ कसको सल्लाहमा यो निर्णय भयो अब जसले सल्लाह दिए पनि पार्टीभित्र है यो कुरा हामी केन्द्रीय कार्य समितिमा उठाउँछौ यस्तो गलत कुराको सल्लाहहरू दिने कुराहरू सही ढंगबाट छलफल नगर्ने यो किन यस्तो भयो के खेला भयो त्यहाँभित्र यो त हामीले जान्नु पर्यो नि हामी पार्टीको केन्द्रीय सदस्यहरूले त बुझ्नु पर्यो तर यहाँ केन्द्रीय सदस्यहरूलाई कहिले पनि यो मिटिङहरू बस्दैन छलफल हुने बानी छैन र पदाधिकारी बस्यो निर्णय गर्यो हामी तीनजना नेताहरू बस्छौं निर्णय गर्छौं भन्ने कुरा ल्याउने अनि त्यसलाई चाहिँ छलफलमै नजान दिने गर्दाखेरि के हुन्छ भनेदेखि अरूले खेल्ने मौका पाउँछ
होइन त्यहाँ धेरै भित्रीय शक्तिहरू पनि होलान् पार्टी पार्टीभित्र पनि धेरै पेनिट्रेसनहरू छन् त ती कुरालाई पनि अब हामीले फाइन्ड आउट गर्नुपर्छ र अब चाहिँ नि यो अहिले अब हामीले भन्नु न हरेक पद चाहिँ नि हामीले लुज गर्दै गयौं हामीले धेरै कुराहरू गर्न सक्थ्यौं अहिले सहमतिमा तपाईँको राष्ट्रपति नेपाली कंग्रेसलाई दिने तत्कालीन सहमति भद्र सहमति नै छ भन्ने थियो राष्ट्रपति बन्नुपर्छ भनिकन मैले हाम्रो सभापति सुशील कोइरालालाई धेरैचोटि भने तपाईँ राष्ट्रपति बन्नुपर्छ तपाईँ मिलेर ओलीजीसित कुरा गरेर यो सबै यो त गठबन्धनको कुरा हो सबैजना मिलेर गर्ने हो नि सबैजना मिलिकन यसलाई चाहिँ तपाईँले राष्ट्रपति लिनुपर्छ मन्त्रीहरू बनाउनुपर्छ राम्रा मन्त्रालयहरू लिनुपर्छ र त्यहाँ बसिकन हामीले सहयोग गर्नुपर्छ र अब हामी जाने भनेको यी कानूनहरू सबै बनेपछि प्रान्तको चुनावहरू भएपछि त विकासमा जान्छ मुलुक त विकासमा अगाडि बढ्छ अब विकास गर्दाखेरि नेपाली कांग्रेस खालि अपोजिसनमा बसेर कराउने कि विकासमा जाने अब विकास निर्माणमा सहयोग गर्ने यो सबै यो एजेण्डाहरूलाई हामीले छोड्दै गयौं भने हामीहरूले कसरी संगठन गर्ने धेरै अप्ठ्याराहरू हुन्छन् धेरै अप्ठ्याराहरू छन् त्यसले गर्दाखेरि अब जस्तो जे भए पनि अब हाम्रो अधिवेशन आउँदैछ अब अधिवेशनमा हामीले चाहिँ नि सही ढंगबाट नेतृत्व गर्नुपर्छ नेतृत्वको छनौट गर्नुपर्छ अब ट्रेडिसनल हिसाबले सोचेर अब पार्टी अगाडि बढ्न सक्दैन अब हामीले चाहिँ नि अहिलेको यो ग्लोबलाइजेशनको संसारमा अहिले संसारै साँगुरो भएको अवस्था छ अहिले इन्टरनेटको जमाना छ अहिले मोबाइल छ अहिले सबै वर्ल्ड ग्लोबली नै हामी नजिक भइसकेको छौं अहिले यस्तो बेलामा अब इन्फर्मेसनको जमाना छ टेक्नोलोजीको जमाना छ र साइन्सको जमाना छ यस्तो बेलामा चाहिँ नि अब हामी त्यही ट्रेडिसनली सोच राखेर अगाडि बढ़ौं भने नेपाली कांग्रेसको चाहिँ नि नेपाली कांग्रेसले चाहिँ त्यो सर्भाइभ गर्न सक्दैन अहिलेको जमानामा सर्भाइभ टु यो 21st century सर्भाइभ गर्न सक्दैन त्यसले गर्दाखेरि अब नयाँ नेतृत्व हुनु पर्यो नयाँ पुस्ताहरू आउनु पर्यो र अब नेताहरू असफल पनि भइसक्नुभयो उहाँहरूको अहिले जुन देखियो अहिलेको यो सिनारियोले चाहिँ नि उहाँहरू असफल पनि भएको देखिन्छ म एकदम सत्य कुरा भन्न चाहन्छु फेरि जोड्नेछु यो सन्दर्भलाई फेरि जोड्नेछु दर्शकहरू नेपाली कंग्रेसकी नेत्री सुजाता कोइरालासँग हामी कुराकानी गरिरहेका छौं यो सन्दर्भ फेरि जोड्नेछौ एउटा छोटो विश्राम लिन्छौ त्यस पछाडि अरू सन्दर्भ फेरि लिएर उपस्थित हुनेछौ विश्रामपछि पुनः हार्दिक स्वागत छ नेपाली कंग्रेसकी नेत्री एवं सो पार्टीको विदेश विभागका प्रमुख सुजाता कोइराला हाम्रो स्टुडियोमा हुनुहुन्छ पुनः स्वागत छ तपाईँलाई यो नेपाली कंग्रेस हामी यो विश्रामभन्दा अगाडि कुराकानी गरिरहेका थियौं नेपाली कंग्रेसले अहिले जुन प्रकारको नीति अख्तियार गर्यो जसले चाहिँ पार्टीहरूको बीचको एकता अझै केही वर्ष रहनुपर्छ उनीहरू मिलेर अगाडि बढ़नुपर्छ र मिलेर नै अब तमाम यो अहिले अगाडि ल्याएको संविधानको क्रियान्वयनको चरण नयाँ कानून बनाउने कुरा विकास निर्माणका सन्दर्भहरूमा अगाडि बढ़ाउनुपर्छ र एउटा स्थायित्व दिनका लागि पनि एकता हुनुपर्छ भन्ने धेरै मान्छेहरूको चाहना थियो यो कुरा त तपाईँहरूले पनि भन्नुभएको छ कंग्रेसका तपाईँ बाहेक अरू नेताहरूले पनि यो कुरा भनिसक्नु भएको छ बहुमतले कुराले यो बाटोमा हिँड्न तपाईँको नेतृत्वलाई बाध्य बनायो जस्तो लाग्छ तपाईँले एनालाइसिस एउटा गर्नुभयो होला नि होइन अब यो धेरै गलत सल्लाहहरू उहाँले सुन्नुभयो उहाँले परिस्थितिको विश्लेषण गर्न सक्नु भएन र मलाई लाग्छ जेन्युइन मेच्योर्ड मान्छेहरूको अभाव भयो त्यहाँ सल्लाह दिन अभाव भयो र यो त्यसले गर्दाखेरि पनि गलत निर्णय उहाँले लिनुभयो भन्ने मलाई लाग्छ र उहाँमाथि दबाव पनि भयो होला दबाव पनि सृजना भएको हुनसक्छ अब यस्तो भयो भन्ने त म जान्दिन र उहाँ पनि अलिकति भनौँ न अब अहिले चाहिँ नि उहाँको उहाँलाई हेर्दाखेरि मलाई कस्तो लाग्छ मेरो आफ्नो विचारमा भनेदेखि एकदम कमजोर व्यक्ति जस्तो मलाई लाग्यो आफ्नो अडानमा उहाँ बस्न सक्नु भएन अहिले हेर्दाखेरि मैले मेरो विश्लेषणले त्यो देखेछु र आफूलाई विश्वास भएको कुरालाई इम्प्लिमेन्ट गर्छु भन्ने त्यो चाहिँ नि एउटा एनर्जी उहाँमा देखिएन त्यसले गर्दाखेरि अब म धेरै कुरा अहिले म यहाँ गर्दिन तर मलाई लाग्छ त्यही धेरै प्रेसरहरूले दबावहरूलाई उहाँले चाहिँ नि झेल्न
सक्नु भएन जस्तो लाग्छ भने चाहिँ पार्टी भित्रका नेताहरूको प्रेसर दबाब हो कि अथवा बाह्य दबाब पनि त्यस्तो पर्यो जस्तो सुशील कोइरालाले यो खालको कदम उठाउनका पछाडि खास गरी चाहिँ छिमेकी भारतको भूमिका छ भनेर मान्छेहरूले भन्ने गरेका छन् यदि त्यसो हो भने त्यसो किन गर्नु परेको थियो तर अब छिमेकी भारतले उहाँलाई प्रेसर दिँदै उहाँले त्यो गर्नुपर्छ भन्ने त थिएन नि उहाँले छिमेकी भारतलाई चाहिँ सम्झाउन पनि सक्नु पर्थ्यो कि किन त्यो चाहिँ अनि किन त्यो चाहिँ मुलुकको लागि र मुलुकको इन्ट्रेस्टमा हुँदैन र पार्टीको इन्ट्रेस्टमा पनि हुँदैन भन्ने कुरा त बताउन सक्नुपर्छ नि तपाईँलाई त दबाब त चारैतिरबाट आउँछ नि दबाब भारतबाट मात्र किन धेरै कन्ट्रीहरूले आफ्ना सबैले आफ्नो आफ्नो इन्ट्रेस्टमा काम गरेको हुन्छ तर आज हामीले जुन लुज गर्यौं त्यो त हामीले लुज गर्यौं नि उनीहरूले त केही लुज गरेन यसले होइन उहाँ प्रधानमन्त्री भन्नुभयो भन्नु भएन वा उहाँ अपोजिसनमा नेपाली काँग्रेस गयो गएन गठबन्धन टुट्यो टुटेन त्यसित भारतले केही लुज त गरेन तर हामीले त लुज गर्यौं नि धेरै ठूलो हाम्रो मुलुकले लुज गर्यो नि त्यसले गर्दाखेरि हाम्रो के हाम्रो मुलुकको इन्ट्रेस्ट हेर्नु पर्यो सबैभन्दा पहिले अरूको इन्ट्रेस्ट हेर्दाखेरि चाहिँ पछि गएर त्यसले चाहिँ धेरै क्षति पुर्याउन सक्छ त्यसले गर्दाखेरि त्यहाँ चाहिँ केही अगर त्यो हो भनेदेखि भारतको दबाव थियो भनेदेखि त्यो दबावलाई चाहिँ चिरेर अगाडि बढ्नु पर्थ्यो र नो जहिले पनि यस म्यान भएर हुँदैन राजनीतिमा मान्छेले नो पनि भन्न सक्नुपर्छ अर्को एउटा कुरा भने चाहिँ जस्तो अब अहिले तपाईँहरूको सन्निकट महाधिवेशन पनि आउँदैछ अब एमाले र कांग्रेसका बीचको भद्र सहमतिमा सुशील कोइराला चाहिँ राष्ट्रपति बनाउने अब केपी ओली प्रधानमन्त्री बनाउने भन्ने त्यति बेलाको जुन भद्र सहमति भनेर सार्वजनिक गरिएको छ यदि सुशील कोइरालाले चाहिँ राष्ट्रपति बन्न नचाहनुको अर्थ अथवा त्यो सहमति यो तलमाथि हुनुको कारण भने चाहिँ उहाँ फेरि पनि सक्रिय राजनीतिक भूमिकामा अगाडि बढ्न चाहनुहुन्छ आउँदै गरेको महाधिवेशनको सभापतिको दावेदार बन्न चाहनुहुन्छ र सक्रिय भूमिकामा पार्टीलाई अझै नेतृत्व दिन चाहनुहुन्छ भन्ने संकेतले यो संकेत यतातिर देखिराखेका छ भनेर भन्छ नि मान्छेहरू के अब पनि उहाँ सभापति उड्दै हुनुहुन्छ त्यो त मलाई थाहा छैन तर मलाई लाग्छ अब उहाँले रिटायर गर्नुपर्छ उहाँको उमेरले पनि अब उहाँ रिटायर लिनुपर्छ र उहाँले अब यंग जेनेरेशनलाई अगाडि बढाउनुपर्छ र सबैलाई सल्लाहकारको रूपमा उहाँ वरिष्ठ सल्लाहकारको रूपमा पार्टीलाई अगाडि बढाउनुपर्छ जहिले पनि पदै लिएर मात्रै मान्छे ठूलो हुँदैन मान्छे बाहिर बसेर पनि ठूलो हुन सक्छ महान हुन सक्छ त्यसले गर्दाखेरि पार्टीको अब इन्ट्रेस्ट हेर्नुपर्छ पार्टीमा धेरै चुनावहरू गराउनु छ पार्टीको भन्नु न खम्बाहरू जुन हुन्छ हाम्रो जस्तो युवाहरूको संगठन छ त्यसपछि महिलाको संगठन छ कुनै संगठनमा पनि धेरै जसोमा चुनावहरू हुन सकेको छैन पार्टी चाहिँ अब अधिवेशन पनि आउँदैछ पहिले अधिवेशन हुन सकेन त्यो पनि सर्यो अब यही कारणहरू धेरै थिए सर्नुको कारणहरू अब यो संविधान पनि ल्याउनु थियो त्यसले गर्दाखेरि यो पनि सर्यो र अब यी सबै कुराहरूको काम गर्नको लागि अब अलि एनर्जेटिक मान्छे पनि चाहिन्छ तपाईँले एनर्जेटिक मान्छे र नयाँ अनुहार भयो भनेदेखि अब मानिसमा नेपाली काँग्रेसको कार्यकर्ता अहिले जुन डिमोरलाइज भएको छ त्यसमा चाहिँ एउटा उमङ उत्साह फेरि आउँछ र पार्टी फेरि रिभाइभ गर्छ अब चेन्ज ल्याउनु पर्यो अब पार्टीमा चेन्ज आउनुपर्छ अब पार्टीलाई त्यही ट्रेडिसनल हिसाबले चलाएर पार्टी चल्दैन खालि भाषण गरेर हिँडेर घुमेर चाहिँ मात्रै पार्टी हुँदैन एकदम यो अब टेक्नोलोजीको जमाना छ मैले भनिहालेँ नि अब यो साइन्स एन्ड टेक्नोलोजी ग्लोबलाइजेसन इन्टरनेट इन्टरनेसनल रिलेसनहरू भएको व्यक्तिहरू अब अगाडि आउनुपर्छ जसले सबै बुझेको छ जानेको छ र म्याक्सिमम पार्टीलाई चाहिँ योगदान पुर्याउन सक्छ र एनर्जी भएको यंग मान्छेहरू युवाहरू आउनु पर्यो पार्टीमा अब म्याक्सिमम अगाडि बढ्नुपर्छ हामीले ल्याउने त्यो प्रयास गर्नुपर्छ अब जति पनि अब सुशील दा मलाई लाग्दैन अब उहाँ लड्नुहुन्छ अबको अहिलेको अवस्थामा मलाई लाग्छ उहाँले चाहिँ नि तर उहाँको धेरै ठूलो अब सहयोग चाहिन्छ पार्टीमा उहाँले सहयोग गर्नुहुन्छ भन्ने मलाई पूरा विश्वास छ
र यो अहिलेको अब नेपाली कंग्रेस जुन अपोजिसनमा पुग्यो अथवा प्रमुख विपक्षी दलको भूमिकामा उसले अब बस्नुपर्ने छ उ प्रमुख विपक्षीको भूमिकामा रहनेछ या अहिले पनि सरकारको पूर्ण रूपमा विस्तार भएको छैन यो सरकारमा अझै पनि सरकारको नेतृत्व गर्ने दल नेकपा एमालेले नेपाली कंग्रेस सरकारमा आउनुपर्छ भनेर भनिराखेका छ यो सरकार विस्तारमा फेरि नेपाली कंग्रेस सहभागी हुन सक्ने सम्भावना देख्नुहुन्छ कि विपक्षमै रहेर उसले भूमिका निर्वाह गर्ने अब के गर्ने होइन हामीले सरकारमा अब मुलुकलाई हेरेर मुलुकको इन्ट्रेस्ट हेरेर पार्टीको इन्ट्रेस्ट हेरेर हामीहरू फेरि सरकारमा सहभागी हुन नसक्ने के छ र जे पनि हुन सक्छ राम्रोको लागि जे पनि गर्न सक्नुपर्छ पार्टीको हितको लागि गर्नुपर्छ तर अहिले हामीले अब सबैभन्दा पहिले त अब हामीले चाहिँ नि पार्टीको चुनावमा फोकस गर्नुपर्छ यो चुनाव अधिवेशन आउँदैछ यो अधिवेशनमा फोकस गर्नुपर्छ र यो अधिवेशनमा अब नयाँ नेतृत्व दिकन नयाँ हिसाबले अगाडि बढ्नुपर्छ पार्टी तपाईँले नयाँ नेतृत्व भनिराख्नु भएको छ एउटा राजनीतिक विरासत बोकेको परिवारको सदस्य हुनुहुन्छ र सरकारको उप प्रधानमन्त्री पनि भइसक्नुभयो पार्टी केन्द्रीय कमिटिमा बसिसक्नु भएको छ लामो समयदेखि तपाईँ नेतृत्वमा जान सक्ने केही सम्भावना छन् केही संकेतहरू छन् के भन्नुहुन्छ होइन मलाई म पनि जान सक्ने मेरो पनि क्षमता छ उहाँहरूको छ भने मेरो पनि तर मैले आफ्नै लागि भनेको होइन हामीहरूको सल्लाह हुन्छ हामीहरूको पार्टीमा हामी सबै बसिकन सल्लाह गर्छौं कुराकानी गर्छौं कसले को जाँदाखेरि राम्रो हुन्छ कसरी यसलाई पार्टीलाई अगाडि बढाउन सकिन्छ यो सल्लाहहरू भएर सबै कुरा हुन्छ एक्लै कुनै निर्णय पनि गर्नु उचित पनि हुँदैन भन्ने मलाई लाग्छ सबैको सहमति लिइकन सल्लाह गरिकन हामीहरू अगाडि बढ्नेछौ आउँदो दिनमा तर मैले चाहिँ नि के भनेको भनेदेखि नयाँ अनुहार चाहिँ अब चाहिँ नि अब धेरै युवाहरू पनि अगाडि आइसकेको छ अब अर्कै जेनेरेसन अगाडि आइसकेको छ अब नयाँ कुरा नयाँ अनुहार नयाँ विचार चाहिँ हामीले लिएर अगाडि बढेनौ भनेदेखि हामी फेरि पछि पर्छौ त्यस्तो नेतृत्वमा आउनका लागि तपाईँ पनि एकजना त्यस्तो म पनि एकजना छु अरूहरू पनि होला हामीहरू धेरैजना छौं नेपाली कंग्रेसमा कुनै अभाव छैन मान्छेहरू नेताहरूको अभाव छैन धेरैजना हुनुहुन्छ र अब जुन अहिलेको जुन परिस्थिति देशले भोगिराखेका छ खास गरी संविधान जारी भयो जारी हुने बित्तिकैबाट हामीले नाकाबन्दी भोगिराखेका छौं पेट्रोलको अभाव भइराखेको छ छिमेकी देश भारतले के असहमतिका कारणले उसले त्यसो गर्यो हाम्रो देशको संविधान जारी भइसके पछाडि उसले असहमति केमा जनाउनु पर्थ्यो किन जनायो त्यसरी तपाईँ पार्टीको विदेश विभागको प्रमुख पनि हुनुहुन्छ इन्टरनेशनल रिलेसन आफ्नो बढाउँदै लग्नु भएको छ धेरै मान्छेसँग तपाईँको कुराकानी हुन्छ जसले गर्दा तपाईँ के यसमा तपाईँको विश्लेषण के छ होइन अब यो नाकाबन्दी जुन भएको छ यसले मलाई लाग्दैन भारतको पनि हित हुन्छ मैले एकजना भारतको कोही कसैसित कुरा पनि गरेको थिएँ र मैले यो कुरा भनेको पनि थिएँ मैले एकदम राम्ररी भनेको थियो भनेको थिएँ त्यो बेला कि यो नाकाबन्दीले चाहिँ हामीलाई कुनै पनि भारतलाई पनि यसले हित गर्दैन र नेपाललाई यत्रो असहयोग गरेर यत्रो हाम्रो भूकम्प आएको छ हामीलाई यत्रो क्षति छ यति गरिबी छ उसलाई दुःख दिएर टर्चर दिएर भारतले के पाउँछ भारतले त केही पाउँदैन केही लुज गर्दैन बरु नेपाललाई त त्यति क्षति नहोला जति भारतलाई हुन्छ भन्ने मलाई लाग्छ है लङ टर्ममा र जस्तो भारतलाई चाहिँ यसले उसको व्यापारहरूलाई क्षति हुन सक्छ उसको रिलेसन नेपालसित बिग्रिन्छ सबैभन्दा ठूलो क्षति त्यो हो र हामीलाई पनि भारतसितको हाम्रो यत्रो राम्रो सम्बन्ध छ त्यो नबिग्रियोस् भन्ने हाम्रो पनि चाहना छ त्यसैले यसलाई चाहिँ कसरी मिलाउने हो हामीले मिलाउनुपर्छ र भारत त धेरै मेच्योर्ड कन्ट्री हो धेरै मेच्योर्ड कन्ट्री हो अन्तर्राष्ट्रिय शक्ति बन्छु भनेको कन्ट्री र त्यत्रो त्यहाँको नेताहरूले छिमेकी मुलुकहरूको हामी उन्नति गरिकन त्यो नेतृत्व लिने त्यत्रो चाहनाहरू देखाएको त्यहाँको नेताहरूले बोलेको त्यस्तो राम्रा कुराहरू अहिले म सम्झिँदाखेरि चाहिँ मलाई लाग्छ यो गर्नु यो यत्रो ठूलो मुलुकले यस्तो नाकाबन्दी गर्नुपर्ने चाहिँ कुनै आवश्यकता थिएन यो आवश्यकता छँदा पनि छैन र यसले चाहिँ नेपाल र भारतको रिलेसनलाई धेरै नै असर पारेको छ अब यो चाहिँ कसैको लागि पनि राम्रो होइन हाम्रो त छिमेकी मुलुकसित राम्रो राख्ने हाम्रो इच्छा छ हामी जहिले पनि छिमेकीहरूसित राम्रो राख्न चाहन्छौं हामीसित एकतिर भारत छ भने अर्कोतिर चीन छ चीनसित पनि हामीहरूको सम्बन्ध राम्रो छ र भारतसित पनि हामीहरूको यत्रो धेरै व्यापार छ धेरै जावत आवत छ ओपन बर्डर छ
यसको बेलामा चाहिँ यसरी नाकाबन्दी हुँदाखेरि चाहिँ एउटा नराम्रो एटमोस्फियर बन्यो त्यसलाई चाहिँ अब कसरी सम्हाल्ने त्यसलाई त्यो बिग्रेको यो सम्बन्धलाई चाहिँ कसरी सुधार गर्ने त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्छ अब देखिने हिसाबबाट चाहिँ भारतले के भनेछ भने जस्तो हाम्रो यो संविधान जारी गर्ने बेलामा जुन प्रकारको हाम्रो फेडरलिजमको अथवा संहिताको मोडेल हामीले प्रस्तुत गरेका छौँ त त्यो मोडलमा तराई मधेसमा बसोबास गर्ने त्यहाँका हाम्रा नेपाली दाजुभाइले उहाँहरूले विरोध जनाउनु भएको छ खास गरी तराईलाई दुईटा प्रदेशमा विभाजन गर्नुपर्छ भन्ने उहाँहरूको अल्टिमेट माग छ चितवनभन्दा पूर्व र चितवनभन्दा पश्चिमका दुईटा प्रदेश बनाउनुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ अब मुख्य दलहरूले त्यस्तो सहमति गरेनन् जसका कारणले यो समस्याका कारणले भारतले यो उहाँहरूको मागलाई सम्बोधन गर्नुहोस् भनेर भनिराखेका छ अब एउटा पार्टी नेताको हैसियतले तपाईँ के भन्नुहुन्छ मधेसी नेताहरू अहिले अब हेर्नुहोस् अब म के भन्छु भनेदेखि अहिले जसरी यो संविधान आयो हाम्रो यो संविधान मलाई लाग्छ यसमा धेरै राम्रा कुराहरू छन् यसमा महिलालाई अधिकार दिएको छ यो समानुपातिक छ यसमा समानुपातिक प्रतिनिधित्व गर्ने पनि अब यो संशोधन भइकन त्यो पनि आउँदैछ समावेशीका कुराहरू आउँदैछन् र यसमा यो धेरै प्रगतिशील छ यसमा धेरै संघीयता छ गणतन्त्र छ त्यसपछि अहिले धेरै धेरै कुराहरू धेरै प्रगतिशील छ यो संविधान र धेरै दुःख र कष्ट गरिकन बनेको संविधान हो यत्रो वर्षौंदेखि लगाएर बन्न नसकेको यो संविधान सभाले ल्याएको यो संविधानलाई हामीले अब यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ र यसमा मधेसलाई पनि अधिकार नदिएको होइन मधेसको त संघीयताको माग थियो त्यो पनि यसमा छ र मधेसले पनि धेरै कुराहरू प्राप्त गरेको छ सबै कुरा मान्छेले एकैचोटि प्राप्त गर्दैन यो शुरूआत हो प्राप्त गरेको छ अब यसलाई बिस्तारै बिस्तारै संशोधन गरिन्छ यसलाई अझै राम्रो बनाइन्छ र यसमा चाहिँ नि यो संविधानलाई चाहिँ नि हामीले इम्प्लिमेन्ट गर्नेतिर सबैजना जानुपर्छ बिस्तारै प्राप्त हुन्छ नि मान्छेले यसमा धेरै अधिकार पाइसकेको छ धेरै अधिकारहरू छन् पहिले त थिएन नि यति अधिकार पनि थिएन केही पनि थिएन तर अहिले यति धेरै अधिकारहरू दिएको छ अब एकैचोटि सबै कुरा हुन्छ भनेर त तपाईँले पाउनुहुन्न नि र सबै कुरा हुन पनि सक्दैन सबै कुरा मुलुकलाई क्षति हुन्छ भने त्यो कुरा गर्न पनि सकिँदैन त्यसैले अब हामीले के यो सबै समस्या आउँछ यो गरिबीको कारणले यो यति धेरै दुःख भोगेको छ मधेसको जनताले यति धेरै दुःख आज भन्नु न भारत एउटा यत्रो विकसित मुलुकमा गनिन्छ भारतको छिमेकी हुँदाहुँदै पनि आखिर मधेसले के पाए त केही पनि पाएन म पनि मधेसकै हुँ मधेसमा हेर्नुहोस् रोगीहरू न हेल्थ केयर छ न एजुकेसन छ गरिबीको रेखामुनि मान्छेहरू बसेको छ यस्तो अवस्था छ वास्तवमा मधेस त विकास गर्नुपर्ने हो नि भारत छिमेकी मुलुक हो भने त भारतले मधेसलाई त धेरै विकास गर्नुपर्ने हो नि आखिर मधेसको जनताले जहिले पनि दुःख पाए नि कहिले पनि तपाईँ जानुहुन्छ जनकपुर सुन्नुहोस् जनकपुर हिन्दूहरूको त्यत्रो ठूलो मन्दिर छ त्यहाँ सीता जन्मेको ठाउँ होइन जानकी मन्दिर छ कति राम्रो ठाउँ छ त्यो है पवित्र ठाउँ हो जनकपुर जनकपुर हेर्नुहोस् त जानकी मन्दिरको वरिपरि हेर्नुहोस् नाले नाला ओपन नाला फोहोर मैला गरिबी कस्तो हालत छ जनकपुर अब मैले के भनेको भनेदेखि त्यसैले हामीहरू सबै मिल्नुपर्छ मधेस पहाड हामी सबै सबैभन्दा राम्रो त के हुन्थ्यो मैले त जहिले पनि भने पाँच विकास क्षेत्र नर्थ साउथ पाँच विकास क्षेत्र गरौँ विजयले भन्नुभएको थियो नर्थ साउथलाई ओपन गरौँ पहाड मधेस तराई सबै सबै मिलेर बसौं तर त्यो पनि नगर्ने सुन्नु न त्यो पनि नमान्ने यो गर्दा पनि नमान्ने अब सबै कुरा त मधेसको पाँचवटा नेताले भनेर मात्रै त हुँदैन मधेसमा त धेरै ठूलो जनता छ जनताले कति दुःख पाइरहेको छ नाकाबन्दीले अहिले सबैभन्दा दुःख त मधेसमा भइरहेको छ नि यत्रो मारकाट भइरहेको छ मान्छे मारिएको छ यत्रो यस्तो अवस्थामा अहिले जुन यत्रो मारकाटहरू भइरहेको छ डकैती चोरी स्मग्लिङ अहिले सबै कुरा विकृतिहरू फैलिरहेको छ भनेपछि त्यहाँको जनताले पनि त दुःख पाएको छ त्यहाँको जनताले पनि प्रतिकार गर्न थालिसक्यो यो गलत भएको छ यसरी गर्ने होइन तपाईँलाई अधिकार खोज्ने हो भने यो यस्तो यो नाकाबन्दी गराएर यसरी चाहिँ नि तोडफोड गरेर मान्छे मारेर विध्वंस मचाएर तपाईँले आफ्नो अधिकार पाउनुहुन्न अरू गुमाउनुहुन्छ अझै र मधेस भनेको
त्यत्रो ठूलो जनसंख्या भएको ठाउँ हो त्यो मधेस भनेको खाली पाँच एउटा नेताको निर्देशनले मधेस भनेको होइन उनीहरू मधेसी दल होइन उनीहरू इन्डिभिजुअल पाँचवटा पार्टी छ उनीहरूको सानसानो पार्टी है मधेसमा त धेरै जात जाति छ धेरै मानिसहरू छन् त्यहाँ मधेसमा बाहुन छ अन्य जात जातिहरू छन् सबै मिलेर बसेको ठाउँ हो त्यो आज त्यसलाई विध्वंस बनाउनु अहिले जहिले पनि मधेसमा यो चाहियो त्यो चाहियो भनेर अनावश्यक झगडा लगाउनु यस्तो यो चाहिँ उचित होइन यसले आफ्नो माग पनि पूरा हुँदैन हेर्नुहोस् म पनि मधेसको मान्छे हुँ र म मधेसलाई अत्यन्त मलाई मधेसको मान्छेहरूसित मेरो एकदम राम्रो सम्बन्ध छ गिजाबुले एकदमै माया गरेको ठाउँ हो हाम्रो नेपाली कंग्रेसको इतिहास मधेसबाट शुरू भएको हो र त्यहाँबाट नै प्रजातन्त्रको आवाज उठेको हो त्यत्रो राणालाई हटाएको पनि त्यही मधेसबाटै हो यत्रो ठाउँ समय सकिन्छ तर अब हामी खराब त चाहँदैनौ नि तर यो तरिका होइन नि यसरी पाँचवटा नेताले कराइरहेछ त्यो पाँचवटा नेताले कराउँदै सबै कुरा हुन्छ भन्ने छ कन्ट्रीको इन्ट्रेस्टमा काम गर्नु पर्दैन अहित हुने काम त गर्नु भएन नि अन्त्यमा अब यो जुन दक्षिणतिरबाट नाकाबन्दीका कारणले घोषित होस् या स्वघोषित होस् या अघोषित होस् जेसुकै भए पनि नाकाबन्दीका कारणले हाम्रो जुन जनजीवन कष्टकर बन्यो यसबाट मुक्ति पाउनका लागि सरकारले उत्तरी छिमेकी चीनसँग आज मात्रै तपाईँको पेट्रोलियम पदार्थ खरिद गर्ने भनेर सम्झौता गरेका छ उत्तरी छिमेकी चीनसँग व्यापार बढाउने जुन खालको रणनीति भइराखेको छ यसलाई कसले लिनुभएको छ यस अगाडि त हामीले इण्डियासँग मात्रै गर्दै आइराखेका छौँ समय छोटो छ छोटो रूपमा आफ्नो होइन हामीहरूले अब हेर्नुहोस् अब भारतमा सहज छ फ्ल्याट ल्यान्ड छ बाटोहरूको सुविधाहरू छन् बर्डर ओपन छ अब चीन चाहिँ पहाड़ी इलाका छ अहिलेसम्म नाकाहरू त खुल्यो होइन तर नाका त खुल्यो तर अब बाटोहरू बनाउनु छ त्यहाँ धेरै अर्थक्वेकहरू पनि त्यहाँ धेरै आएको त्यो के अरे पहिरो पनि गएको त्यसपछि अब विन्टर आउँदैछ विन्टरमा स्नोफलहरू हुन्छ बाटो अवरुद्ध हुन सक्छ फेरि त समस्याहरू छ त्यहाँ र बाटो पनि साँगुरो छ त्यो तेलहरू ल्याउनको लागि अहिले बाटोहरू जस्तो चाहिन्छ चौडा बाटोहरू त्यो बनि नसकेको अवस्था छ धेरै असुविधा हुँदा हुँदै पनि चीनले चाहिँ नेपाललाई कष्ट नहोस् नेपाललाई चाहिँ दुःख नहोस् भनिकन यो जुन एउटा अनुदानको हिसाबले वा हामीलाई अफर गरेको छ त्यो लिँदाखेरि बिल्कुलै नेपाली जनतालाई फाइदा हुन्छ हामीले लिनुपर्छ त्यस्तो एउटा भन्नु न एउटा छिमेकीले आगो बल्दाखेरि हेल्प गर्छ नि आफ्नो छिमेकीलाई मेरो छिमेकीमा आगो बल्यो उसको घरमा आगो लाग्यो भने म दौडिँदै गएर मदत गर्दिनँ गर्छु नि मैले मदत त्यो चाइनाले आफ्नो छिमेकीलाई दुःख भएको देख्यो उसले सहयोग गर्छु भन्यो नेपालीहरूले बर्डर एग्रिमेन्टहरू गरे एमओयूहरू साइन गर्यो र अहिले जुन हामीहरूको यो व्यापार चाहिँ नि व्यापारको लागि चाहिँ पेट्रोलको व्यापारको लागि जुन बाटो खुल्यो यो एकदमै नेपालको लागि राम्रो हो र चाइनासित हाम्रो राम्रो सम्बन्ध हुँदैमा इण्डियासित सम्बन्ध बिग्रिने होइन वा इण्डियासित हाम्रो राम्रो सम्बन्ध हुँदैमा चाइनासित बिग्रिने पनि दुवै देशसित हामीहरूको राम्रो सम्बन्ध हुनुपर्छ यसले नेपाललाई फाइदा गर्छ अब म तपाईँलाई लास्टमा एउटा कुरा भन्न चाहन्छु सम्झाउन चाहन्छु यो गिरिजाबाबु चाहिँ नि गिरिजाबाबु जब प्रधानमन्त्री हुनुहुन्थ्यो चाइनाको प्राइम मिनिस्टरले भिजिट गर्नुभएको थियो चाइनाको प्राइम मिनिस्टर आउँदाखेरि त्यो बेला राजा महेन्द्र हुनुहुन्थ्यो जीवितै हुनुहुन्थ्यो त्यसपछि उहाँको डेथ पनि भयो त्यसको त्यसपछि र त्यो बेला गिरिजाबाबुले राजा वीरेन्द्र जीवित नै हुनुहुन्थ्यो र गिरिजाबाबुले चाइनिज प्राइम मिनिस्टरसित आठवटा नाका खोल्ने अन्डरस्ट्यान्डिङ गर्नुभएको थियो आठवटा र त्यो बेला उहाँलाई धेरै प्रेसर थियो है भारतबाट पनि या धेरै उहाँका सहयोगीहरूले नगर्नुहोस् यो भारत रिसाउँछ यस्तो यस्तो भन्दाखेरि पनि गिरिजाबाबुले गर्नुभयो होइन आज जुन रसुवागढी खुलेको छ त्यो गिरिजाबाबुको देन हो आज जुन उहाँ खुलेको छ यो के अरे संखुवा सभामा यो बर्डर जुन खुलेको छ नाका खुलेको छ चाइनाको यो पनि गिरिजाबाबुले को देन हो त्यो बेला नै एग्रिमेन्ट भएर यो बर्डरहरू चाहिँ खोल्ने योजना भएको थियो र राजा वीरेन्द्रलाई समेत हामीलाई आएर भन्नुभयो मैले राजा वीरेन्द्रलाई सरकारलाई भने कि सरकार तपाईँको चाइनासित राम्रो सम्बन्ध छ तपाईँले पनि यो कुरा गर्नुहोस् तपाईँले पनि यो कुरा गर्नुहोस् भनेर उहाँले भन्नुभयो यो नाका खोल्नको लागि र आज नाका खुलिकन कति फाइदा भएको छ नेपाललाई र उहाँले किन त्यो गर्नुभयो त उहाँलाई त्यत्रो प्रेसर हुँदाहुँदै पनि उहाँले किन गर्नुभयो आफ्नो देशको फाइदाको लागि होइन आफ्नो देशको फाइदाको लागि गर्नुभयो त्यसपछि उहाँको सरकार पनि ढल्यो त्यसपछि उभो तर आज
देशको लागि गर्ने हो त्यसैले म के भन्छु हाम्रो नेताहरूलाई पनि त्यो त गर्नुपर्छ त्यो गरिराखेको छौ गर्नु पनि पर्ने हो अबको अब यो 21औं शताब्दी हो 21औं शताब्दीमा त्यो 1960 को जस्तो सोच राखेर हुँदैन अहिले धेरै ग्लोबलाइज भइसकेका छ जनताहरू हेर्नुस् अब नेपालमा सबैजना बाहिर गइरहेका छन् देखिरहेका छन् सिकिरहेका छन् बुझिरहेको छ इन्टरनेशनल मिडियाहरू छन् अहिले धेरै कुराहरू विस्तार भइसकेको छ कम्युनिकेशनको जमाना छ इन्फर्मेसनको जमाना छ इन्टरनेटहरू छ भनेपछि मानिसहरू त अब त्यो 1960 को जस्तो त बसेको छैन नि नेपालमा पनि उनीहरूलाई पनि धेरै कुराको ज्ञान भइसकेको छ त उनीहरू पनि अब विकास चाहन्छन् डेभलपमेन्ट चाहन्छन् सबैसित सम्बन्ध बनाउन चाहन्छन् बाहिर गएर पढ्न चाहन्छन् आफ्नो आफूलाई बनाउन चाहन्छन् नेपालको विकास भएको हेर्न चाहन्छन् भनेपछि हामीले दुवै मुलुकसित राम्रो सम्बन्ध राखेर जानुपर्छ हस् हामीलाई समय दिनुभयो महत्वपूर्ण समय र व्यस्तताका बीच समय जुन उपलब्ध गराउनुभयो महत्वपूर्ण विचारहरू हाम्रा माध्यमबाट सार्वजनिक गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद हस् दर्शकहरू उहाँ हुनुहुन्थ्यो नेपाली कंग्रेसका नेत्री एवं पूर्व प्रधानमन्त्री सुजाता कोइराला जोसँग हामीले कुराकानी गर्यौं कि आज देशमा नयाँ राष्ट्रपतिको निर्वाचन नेपाली कंग्रेसको रणनीति र अहिलेको देशको जुन खालको परिस्थिति छ सबै सन्दर्भमा उहाँ संकेन्द्रित भएर नेपाली कंग्रेसको धारणा उहाँको व्यक्तिगत धारणा लिउं भोलि नयाँ विषय र पात्रहरूका साथ कार्यक्रमको अर्को श्रृंखला लिएर उपस्थित हुनेछौं आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्ते